ल ल है केही छ क्वेशन सोध्नु पर्ने क्वेशन छ केही एक्सरसाइज को फोटो हजुर गर्यौं नि हिजो cos a plus b युज गर्यौं नि हामीले a minus b a plus b युज गर्दा पनि हुन्छ त्यसमा a plus b a minus b कुनमा हिजोको त्यो cos को पावर mx sin बुझे त्यहाँको कन्डिसन हेरेर गर न केही फरक पर्दैन त्यहाँ फर्मुलामा सम मिलाए युज गरे पनि माइनस युज गरे पनि हुन्छ त्यो यस्तो हुन्छ रिडक्सन हुन्छ कि रिडक्सनमा त अब माइनसै युज गर ल माइनस रिडक्सन भनेको घटाउने हो कि घटाउने हुँदा भरे इन्क्रिजिङ भएको रुल लाग्यो भने त इन्ट्रेस्टिङ हुँदैन रिडक्सन भनेको घट्नु हो n बाट n - 1 n - 1 बाट n - 2 त्यसैले माइनसकै लगाऊ ल माइनसकै लगाऊ हुन्छ ओके ल अब मैले यो गर्दिन आटे है prove that 0 to pi by 2 cos को पावर mx sin mx dx दुईटै m equal to 1 by 2 को पावर m plus 1 2 को पावर 1 by 1 2 को पावर 2 by 2 plus 2 को पावर 3 by 3 plus dot plus 2 को पावर m 2 को पावर m by m यहाँ m लेखेन ल लेखो ल यो हिजोको जस्तै छ सनाची बुकको क्वेशन हो सर बुकको यो बुकमा एक्सरसाइजमा थालेको बुकको एक्सरसाइज ए हस् सर सबै एउटै छ एक्सरसाइज भयो मैले हिजै भने यो प्रब्लम पनि हो थ्योरम सम्झे पनि हो फर्मुला सम्झे पनि भयो प्रब्लम पनि तिनै आउँछन् क्या एक्जाम लेट अब यसलाई चाहिँ हामीले यो im भनेर लेखौं त्यहाँ पावरमा m छ 0 to pi by 2 cos को पावर mx sin mx dx ओके अब इंटीग्रेटिंग बाई पार्ट्स में जाने cos को पावर mx minus cos mx by m bracket dim 0 to pi by 2 minus integration 0 to pi by 2 अब इसको डेरिवेटिव m cos m को डेरिवेटिव m minus 1 x अनि cos को डेरिवेटिव minus sin x अब sin mx को इंटीग्रेशन minus 1 by m cos mx by m अब एउटा dx छँदैछ ओके अब सुरुको हेर सुरुको इन्टिग्रेसनमा cos को 90 भनेको 0 भइहाल्छ है cos को 90 0 भइहाल्यो भनेपछि 0 माइनस अब cos को 0 भनेको 1 हुन्छ तर m पनि छ भनेपछि 1 by m आयो 1 by m आयो हैन त माइनस अब त्यो m स्क्वायर हुँदो रहेछ ए mm क्यान्सल चाहिँ हुँदो रहेछ क्यान्सल हुँदो रहेछ माइनस माइनसै रहन्छ 0 to pi by 2 अब cos को पावर फेरि पनि m नै भयो बढेर अनि sin cos को पावर m भयो अनि त्यसपछि के भयो
sin mx cos mx भनेपछि माइनस माइनस cos प्लस भयो अगाडि mx सर हजुर माइनस साइनको यता होइन त साइन प्लस ए होइन रहेछ है यहाँ अलिकति एम हुँदैन होला त हौ हो हो cos को पावरमा m - 1 यही नै रहन्छ हैन अनि sin x रहन्छ cos mx नै रहने रहेछ यही नै रहने रहेछ ओके ल अघि भने जस्तै अब फर्मुलामा जाउँ अब नाउ वी हैव sin cos भनेपछि sin मै जानु पर्यो sin को mx minus x यसको फर्मुलामा जाने sin mx cos x minus cos mx sin x भनेपछि हामीलाई चाहिएको sin cos sin x cos mx भनेपछि sin x cos mx हामीलाई यो चाहिएको भनेपछि sin mx cos x minus sin mx minus x यो लेखा यति गरिसकेपछि अब यो भ्यालु हामीले खास गरी यो भ्यालुको लागि हेर्न खोजेको अब यो बराबर हामी यो भ्यालु लेखिदिन्छौँ के अब सो हाम्रो इंटीग्रेशन के हुने भयो 1/m minus 0 to pi/2 cos को पावर m - 1 x छँदैछ अब यसको भ्यालु यो लगाइदिने ब्र्याकेटमा sin mx cos x minus sin m - 1 यो x कमन तान्दा हुन्छ एंगलमा अनि यो ब्र्याकेट क्लोज गरिदेऊ dx लेख्देऊ अब यति गर्छि 1/m minus 0 to pi/2 अब ब्र्याकेट खोल्दिने ब्र्याकेट खोल्दाखेरि के हुने भयो cos को पावर फेरि बढेर m नै भयो sin mx भयो माइनस माइनस प्लस 0 to pi/2 के भयो भन्दाखेरि cos को पावरमा m - 1 x sin को एंगलमा m - 1 into x भयो अब dx पनि यहाँ सँगसँगै लेख्दै जाउँ यतापटि dx खोल्देको ब्र्याकेट ओपन गर्देको माइनस माइनस प्लस भयो ओके अब हामी नोटेसनमा जाउँ अब r im चाहिँ हो है im इक्वल टु 1/m माइनस अब यसलाई के लेख्न पाइयो नोटेसनमा ठ्याक्कै हाम्रो अनुसार फेरि im मै गयो हो im नै भयो हेर त बुझ्यौ अब यो चाहिँ कुन नोटेसन भयो दोस्रोको चाहिँ i को m - 1 m - 1 ल यति भयो हेर है त यति आयो im यता आएर 2im भयो 1/m minus plus im - 1 छँदैछ हेर है त अब तिमीहरू im भनेको 1/2m 2 लाई यतै ल्याइदेऊ तो 2 लाई यतै ल्याइदेऊ प्लस 1/2 i को m - 1 यो एउटा रिडक्सन रुल भयो This is the reduction rule. यो रुल अब यसलाई एप्लाई गर्छौं अब हामीलाई त्यहाँ प्रुफ दैट भनेको छ हेर है त हामीलाई त्यहाँनेरि यो प्रुफ गर्नुपर्ने छ हेर त है हाम्रो प्रुफ गर्ने पाटो त यस्तो छ है
अब यो भनेको कसरी निकाल्ने त यो भन्दा यो m को भ्यालु 1 राख्दै हैन अनि 2 राख्दै जाँदै गरौँ यो भ्यालु आउँछ हेरौँ है त। अब यो भ्यालु यहाँ छँदैछ है 2 को पावर m + 1 तलबाट कमन आएको छ अनि 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 हुँदै गएको रहेछ। ओके अब हामी त्यही प्रुफ गर्नतिर जान्छौँ है त। अब त्यही लेखौँ ना हो अब substituting m is equal to 1 2 3 जाने successively in this reduction rule we get। अब सुरुमा अब हामी भ्यालु यसरी हामीले 1 2 भनेर यसरी राख्यो भने त्यो एन्सर हामीलाई आउँछ। तर अब 1 2 लगेर गर्दै गर्दा पनि अलिकति हामीलाई 1 भनेपछि त्यसरी मिलाउँदै जाँदाखेरि पनि हुने रहेछ है। 1 राख्ने 2 राख्ने जस्तो अब हेर है त 1 2 राख्दै जाउँ है त। I1 अब I1 को भ्यालु कति आउला त I1 को भ्यालु त 1/2 प्लस अब 1/2 I0 आउँदो रहेछ हेर I0 आउँछ भनेपछि 1/2 प्लस 1/2 I0। अब I0 भनेपछि त अब हाम्रो माथि साइन को 0 हुन्छ कि साइन को 0 भएको कारणले सिम्पली त 0 हुन्छ हेर त्यसै कारणले 1/2 नै आउँदो रहेछ। अब I2 मा जाने अब I2 भनेको चाहिँ कस्तो भन्दाखेरि m को भ्यालु 2 राख्नु पर्यो 1/2 * 2 माथि रिडक्सनमै हेर्नुपर्छ है भाइ बहिनी यहाँ हेर्नुपर्छ यहाँ हेरेर मात्रै थाहा हुन्छ है 1/2 I1 हुन्छ। अब भनेपछि 1/2 स्क्वायर लेख्दा नि भयो 1/2 स्क्वायर प्लस 1/2 I1। अब I1 को भ्यालु कति आउला त अब I1 को भ्यालु माथि आइसकेको छ 1/2 यति आयो हैन त 1/2 यति आयो। अब योलाई हामीले फर्मुलाको प्याटर्नमा मिलाउनको लागि हामी यति चाहिँ गर्नुपर्ने हुन्छ जस्तो 1/2 स्क्वायर लेखेर यहाँ 2 लेख्ने। अब किन भन्दाखेरि यो फर्स्ट टर्म हो क्या हाम्रो सिरिजको हेर है त हाम्रो सिरिज चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो म यहाँ अर्को पेनले लेख्छु 1/2 को पावर m + 1 ब्राकेटमा 2 को पावर 1/1 2 को पावर 2/2 2 को पावर 3/3 यो टाइपको छ हेर है त। सुरुको फर्स्ट टर्म के छ हेर त फर्स्ट टर्म त यो छ फर्स्ट टर्म चाहिँ यहाँ निकालिसक्यो 2 भन्ने निकालियो क्या यो फर्स्ट टर्ममा त 2 छ नि त यो फर्स्ट टर्म हो क्या यो हेर है त एकचोटि यो फर्स्ट टर्म निकालेको त्यसैले 1/2 लाई 1/2 स्क्वायर * 2 गरेर भए पनि 2 निकालियो क्या त्यसको न्युमिनेटरमा भ्यालुमा माथि न्युमिनेटरमा चाहिँ 2 निकालियो त्यसरी हो। अब अर्कोमा 2 स्क्वायर छ हेर अर्कोमा 2 स्क्वायर निकाल्नु पर्यो। अब 2 स्क्वायर निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त यहाँ भन्दाखेरि 2 स्क्वायर निकाल्नु पर्यो 2 स्क्वायर निकाल्नको लागि 1/2 होइन 1/2 स्क्वायर कमन लिएर भन्दा नि 1/2 को पावर 3 कमन तान्ने त्यसो त यहाँ 2 फर्स्ट टर्म आउनु पर्यो हैन फर्स्ट टर्म 2 आउनु पर्यो अनि सेकेन्ड टर्म चाहिँ अब 1/2 क्यूब कमन झिक्दा यहाँ कति रह्यो यहाँ 2 रह्यो हेर त 2 रह्यो मतलब 2 राखेर भयो नि 2 को पावर 3 कमन झिक्न त पाइयो नि त। अब 1 को 2/3 2 को पावर 3 छँदैछ 2 छँदैछ यसो गर्देऊ अनि अर्को 2 स्क्वायर/2 लेख्न सकिहालिन्छ नि 2 लाई
2 भनेको 2 स्क्वायर बाइ 2 भनेको एउटै त हो, यो सेकेन्ड टर्म भयो। यसै गरी हामी थर्ड टर्ममा पनि जान सक्छौँ। अब यसै गरी थर्ड टर्म पनि हामी 2 क्युब बाइ 3 थर्ड टर्ममा पनि हामी जान सक्छौँ। यसै गरी थर्ड टर्ममा पनि एकचोटि गई हेरौँ। I3 मा जाउँ। ओके, I3 मा जाउँ ल। I3 भनेको 1 बाइ 2 इन्टु 3 प्लस 1 बाइ 2 I2 होइन त? 2 इन्टु 3 प्लस 1 बाइ 2। अब I2 को भ्यालु यही माथिको 1 बाइ 2 को पावर 3 2 प्लस 2 स्क्वायर बाइ 2, यसलाई ब्राकेटमा राख। 1 बाइ 2 को पावर 3 1 बाइ 2 छँदैछ। ठिक छ ल। अब 2 को पावर 4 कमन दिउँ न। अब 2 को पावर 4 कमन झिक्देऊ। 1 बाइ 2 इन्टु 3 प्लस 1 बाइ 2 को पावर 4 कमन झिक्ने कति हुन्छ त? 2 को पावर 4 कमन झिक्दाखेरि कति भयो त? अब 2 बाइ 3 एकछिन है त। अगाडिबाटै कमन झिक्दैन र? सुरुबाटै लिउँ होला ल। भनेपछि 1 बाइ 2 को पावर 4 सुरुबाटै कमन झिक्दिने हैन? 2 को पावर 4 अब बाइ 2 सुरुमा 2 को पावर 4 यहाँ सधैँ छ, यहाँबाट 2 आउँछ। हेर त, यहाँ यही 2, यो फर्स्ट टर्मको यही 2 लेखेको हो। अब त्यस पछाडि 2 स्क्वायर बाइ 2 यही हो, यहाँ जे छ त्यही लेखेको हो। अब त्यस पछाडि प्लस लेखेर यहाँ चाहिँ 3 मात्रै लेख्ने। अनि 2 को पावर 4 कमन झिकेको छ भनिसकेपछि यहाँ 2 को पावर 3 लेख्दाखेरि ठिक्क भयो नि। ठिक्क 2 एउटा 2 तल रहन्छ यसरी। भनेपछि अब यही तरिकाले अब हामी लास्टको एन्सर हामी लेखिदिन सक्छौँ है। र अब एलसीएम लिएर चाहिँ गर्दा हुँदैन, ब्र्याकेट हालेर? एउटै कुरा हो, एलसीएमै लिएको हो। यो 2 को पावर 4 एलसीएमै लिएको हो। उही प्याटर्न, माथिको प्याटर्न फलो गर्न खोजेको हो। यो एलसीएमै हो। यो I2 देखि नै बुझिन। तपाईले 2 को पावर 3 अनि ब्र्याकेटमा 2 + 2 लेख्नु भएको छ नि I2 मा। सर I2 मा भनेपछि हेर है त, I2 मा यो त बुझिहाल्यो होला। यो सर त्यो बुझे। त्यो पछाडी दोस्रोमा यो पनि बुझ्यौ, I1 को भ्यालु राखेको। ओके, अब हेर 2 को पावर 3 कमन झिकेको क्या। 2 को पावर 3 कमन झिक्दाखेरि किन 2 को पावर 3 कमन झिकेको भन्दा हाम्रो क्वेसनमा यस्तो छ क्या, 2 को पावर m+1 छ क्या IM मा। IM भनेको चाहिँ यो भन्दा एउटा पावर बेसी छ क्या। भनेपछि I2 को लागि 2 को पावर 3 कमन झिक्दिनु पर्ने हुन्छ क्या। I2 को लागि हेर त, I2 भनेको छ भने 2 को पावर 3, I1 भनेको छ भने 2 को पावर 2, I3 भनेको छ भने 2 को पावर 4, यसरी मिलेर जानु पर्यो क्या यसको। त्यही भएर अब 2 को पावर 3 कमन झिकेपछि त अब माथि 2 लेख्नु पर्यो। ब्र्याकेट खोल्दा ठिक्क मिल्ने गरी हेर त, ब्र्याकेट खोल्दा ठिक्क 1/2 स्क्वायर रहन्छ, अर्कोमा पनि 2 स्क्वायर रहन्छ। मिलाएको मात्रै हो, जस्ट हाम्रो एन्सरको प्याटर्नमा मिलाएको मात्रै हो यो, अरु केही हैन कि। एन्सरको प्याटर्नमा मिलाएको मात्रै हो। र प्रिसिडिङ दिस वे अप टु M पोजिसन। अब M पोजिसन सम्म हामीले मिलाउँदै जाँदाखेरि अब यसरी नै IM को भ्यालु 1/2 को पावर चाहिँ यहाँ m+1 आउँछ, किनभने 2 को पावर एउटा बेसी आउँछ। 2 को पावर m+1 सुरुको टर्म त्यही हुन्छ, दोस्रो टर्म त्यही भयो, अर्को टर्म पनि त्यही भयो, प्लस डट डट प्लस 2 को पावर m/m। यो पावर यहाँ के हुन्छ त, 2 को पावर 3/3 पो हो त है। 2 को पावर 3 है, 4 लेखेछु। अनि यो m रहन्छ भनेर यसरी प्रुभ गर्न सकिन्छ। ल यसरी प्रुभ गर्न सकिन्छ।
कस्तो लाग्यो त यो भन त अलि अप्ठ्यारो यसलाई हुन त अल्टरनेटिभ अर्को एउटा मेथड पनि छ छन चाहिँ अर्को एउटा मेथडले पनि सिकाइदिन्छु नि त ल हेर है त यो हामीलाई योलाई चाहिन्छ यो माथिको हामीले रिडक्सन रुल 1/2 इन्टु m 1/2 m - 1 लाई हेर है त अल्टरनेटिभली पनि म बुझाइदिन्छु अल्टरनेटिभली हामीलाई रिडक्सन रुल छँदैछ यस्तो खालको 1 कति छ 2m प्लस 1/2 I m - 1 हेर है अर्को मेथड हेर है त यो अर्को मेथडले चाहिँ यसरी लानु पर्छ 1/2m छँदैछ हेर अनि अब तिमीलाई भन्न सक्छौ im - 1 को भ्यालु कति आउला त कसले भन्न सक्छ ल यदि im को भ्यालु यति सबै आउँछ भने im - 1 को भ्यालु कति आउला त 1/2 इन्टु m - 1 हेर है प्लस 1/2 I m - 2 भनेर लेखेँ भने बुझ्छौ यो रिडक्सन रुल मैले लेखेको भन त यो सर सिम्पल छ है यो पनि सिम्पल छ रिडक्सन रुल फेरि फलो गरेको यो पनि राम्रै छ रुल अब यसो गरिसकेपछि 1/2 इन्टु m छँदैछ हेर अब यो ब्राकेट खोल्देऊ 1/2 स्क्वायर इन्टु m - 1 यस्तो हुन्छ अनि यहाँ पनि 1/2 स्क्वायर हुन्छ अब im - 2 को फेरि रिडक्सन रुलमा जाऊ यसको रिडक्सन रुल के हुन्छ त 1/2 इन्टु m - 2 सजिलो छ है यो पनि प्लस लेखेर 1/2 I मा कति हुन्छ त m - 3 हुन्छ हेर है त ओके अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ है त 1/2 इन्टु m प्लस 1/2 स्क्वायर इन्टु m - 1 प्लस 1/2 को पावर 3 इन्टु m - 2 प्लस 1/2 को पावर 3 m - 3 अब यही प्रोसेसले अन्तिमको हामीले चाहिँ यही हाम्रो लास्टको प्रोसेसमा जाने हो भने m टर्म सबै जाने हो भने हामीले m टर्म सबै जाने हो भने कहाँ पुग्छौं त हामी अब हेर है त हामी m टर्म सम्म यही प्रक्रिया जाने हो भने 1/2 इन्टु m 1/2 स्क्वायर 2 स्क्वायर इन्टु m - 1 1/2 क्यूब इन्टु m - 2 हेर है त प्लस अब यहाँनेरि तिमीले 1/2 क्यूब छँदैछ हैन अब डट डट लेखेर प्लस हेर है त अब लास्टको टर्म के हुन्छ होला यसको सपोज I चाहिँ लेखिहाल्छु I चाहिँ 0 आउँछ I चाहिँ 0 आउन्जेलसम्ममा अब हामीले यो टर्मलाई अलिकति फलो गरौँ त यसलाई फलो गरे पनि हुन्छ यसलाई फलो गरौँ त अब यहाँनेरि 2 को पावर चाहिँ कति हुन्छ होला त भन्छौ भने 3 भनिसकेपछि हामी थर्ड टर्ममा भनेपछि यो त mth टर्म हो त्यसैले 2 को पावर कति हुन्छ होला यहाँ लु भन लास्टको टर्ममा 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 हुँदै जाँदा m टर्ममा यो mth टर्म हो यो mth टर्ममा 2 को पावर कति हुन्छ होला यो mth टर्म हो क्या मान्नु 1 2 3 10औं टर्ममा 2 को पावर 10 भए जस्तै यहाँ 2 को पावर m भनेर लास्ट टर्म हो क्या भाइ बहिनी यो लास्टको टर्ममा 2 को पावर m आउँदैन लु भन त आउँछ अब अर्को कुरा बुझ तिमीहरु म अर्को कुरा सपोज फर्स्ट टर्ममा m मा 0 घटेछ अरे सेकेन्ड टर्ममा 1 घट्यो थर्ड टर्ममा 2 घट्यो भने लास्ट टर्ममा के घट्ला लु mth टर्ममा के घट्ला
एमै घट्छ एम नै घट्छ घट्छ अहो यहाँ हेर त कसरी एम घट्यो m minus सेकेन्ड 1 ए एम माइनस 1 चाहिँ हो सेकेन्ड टर्ममा 1 घटेको छ थर्ड टर्ममा 2 घटेको छ भने एमथ टर्ममा के घट्ला m एम minus माइनस 1 1 एम माइनस हो 1 ल यसो गरेर यो बुझ्यौ भने पनि हुन्छ ल यसलाई ब्राकेट दिउँ चटक्क ल ब्राकेट दिउँ यो I0 हो ल यसरी गर्यो भने पनि हुन्छ ओके अब लास्टको एन्सर लेख्ने मात्रै बाँकी रह्यो अब एन्सर लेख्ने 1/2 इन्टु m प्लस 1/2 स्क्वायर m minus 1 प्लस 1/2 क्यूब m minus 2 प्लस डट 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 लास्टको टर्म के अरे लास्टको टर्म 1/2 को पावर m mm काटियो mm काटियो सकियो I0 भयो I0 को भ्यालु अहिले कति आएको थियो माथि 1 आएको थियो होला I0 को भ्यालु I0 को भ्यालु कति आएको थियो 1/2 होला सर 1 आएको थियो ओके ल हेर अब एन्सर मिलाउनको लागि हाम्रो काम के हुने भयो भने सबैबाट 2 को पावर m प्लस 1 कमन तानौं ल कमन तानो भने यहाँ एउटा 2 माथिपट्टि मल्टिप्लाई हुनुपर्ने हुन्छ एउटा 2 को पावर m होइन m प्लस 1 कमन तानेपछि माथिपट्टि 2 रहनु पर्यो नि त हैन त अब यो 2 यहाँनेरि यसरी 2 रहन्छ अथवा तिमीले यसलाई उल्टो बनाएर जान चाहिँ छिटो हुने रहेछ कि उल्टो बनाएर जान्छु ल उल्टोबाट चाहिँ उता लास्टको टर्म पहिला लेख्छु 2 को पावर m अनि त्यसपछि यसको सेकेन्ड लास्ट टर्म के होला लु भन सेकेन्ड लास्ट टर्म सर भन यो अहिलेकै क्वेशन गर्दै हुन्छ m minus 1 2 को पावर m minus 1 2 को पावर एकैछिन ल भाइ मैले अर्को अल्टरनेटिभ मेथड गर्दै छु क्या यहाँ ए 2 स्क्वायर m minus 1 प्लस 1/2 को पावर m यसलाई के भन्ने भने नि रिभर्स अर्डर भन न यसलाई रिभर्स अर्डर किपिङ इन REVERSE रिभर्स अर्डर यसलाई रिभर्स अर्डरमा राखेको भनौं न रिभर्स अर्डरमा राखेको हो अरु सिरिजका टर्महरु कहीं फेरबदल हुँदैनन् लास्ट टर्म फर्स्ट टर्म हुन्छ अनि फर्स्ट टर्म चाहिँ लास्ट टर्म हुन्छ सबै त्यसरी ठ्याक्कै उल्टिन्छ स्केल हामी यताको स्केल उता फर्काए जस्तो हो क्या ओके अब यति गरिसकेपछि 1/2 को पावर m प्लस 1 कमन तानेपछि यहाँ 2 रहन्छ यहाँ चाहिँ कति रहन्छ त 2 स्क्वायर/2 रहन्छ यहाँ 2 क्यूब/2 रहन्छ 2 को पावर स्क्वायर रहन्छ यसरी रहन्छ र लास्टको टर्ममा चाहिँ के रहन्छ त भन्दाखेरि 2 को पावर m बाइ यहाँ के हुन्छ m minus 2 यहाँ अर्का है के पो भयो सर त्यो माथि अनि अरु पनि रहदैन र 2 को पावर m minus 1 अनि अरु पनि रहदैन ए डिनोमिनेटर आयो त मल्टिप्लाई पो हो त है पावर पो लेखेँ क्या फेरि मल्टिप्लाईमा भएकोलाई पावरमा लेख्नु सबैलाई सबै पावरमा लेखेछु नि त अर्का है त मेट्या नि मेटेन ल यो सबै पावर लेखेछु रिभर्स अर्डर 2 को पावर 2 इन्टु हैन 2 को पावर m त 2 को पावर m नि हो कि अब पनि हुन्छ तर साइडमा पनि रहन्छ नि त साइडमा रहन्छ त्यो चाहिँ ठ्याक्कै रिभर्स अर्डरमा राख्नु पर्यो भनेपछि यहाँ 1 रहन्छ यसमा 2 स्क्वायर भनेपछि यहाँनेरि हाम्रो 1 रहन्छ यहाँ चाहिँ हाम्रो 2 भनेपछि यहाँ त्यहाँ 1 यहाँ 2 रहन्छ सबै लेख्नु भएको त माथि त कमन 2 को पावर m लेख्नु भयो त 2 को पावर m minus 1 लेख्नु भएको छ नि त 2 को पावर m अगाडि
फर्स्टमा 2 को पावर 1/2 को पावर m अनि 1/2 को पावर m यहाँ minus 1 into 2 m minus -1 1 into 2 2 को पावर m m minus m 2 minus 2 into 3 हैन यसरी नै जान्छ। अब अँ, चाहिँ सर। अब यसो गरिसकेपछि अब 2 को पावर m रहन्छ 2 को पावर m by m रहन्छ यहाँ। अनि यहाँ चाहिँ यहाँनेरि 3 हुन्छ यहाँ चाहिँ, त्यसो भएपछि यहाँ 3 हुन्छ, यहाँ 3 हुन्छ। ल रिभर्स अर्डरमा राखेर यसरी गर्दा पनि भयो। ल म हाजिरीको स्क्रिनशट लिंक गर्न दिनु न माथिदेखि। ल ल माथिदेखि यहाँदेखि ल भयो सर। ल म हाजिरीको लिंक पहिला तानिहाल्छु। कसले के भन्दै थियो भन त? अहिको गर्दै हुन्छ कि अनि फेरि लाइन गरायो अनि फेरि अर्को क्वेसन हो कि त्यो अघिकै हो, अघिकै अर्को तरिकाले पनि बुझाइदिएको क्या। सर त्यो I0 मा त अनि अहि त 0 हालेको थिएन त्यो साइनको 0 हुँदा। I0 अघि त्यो माथि फर्स्टमा यहाँनिर हेर्नु त त्यो I1 मा त्यो 1/2 I0 मा त 0 हालेको थियो त। I1 यो I1 मा त 1/2 I0 आएको छ नि। अनि यता पछाडि त त्यहाँ 1/2 into 0 हाल्यो अनि फेरि तल त 1 हाल्यो त। हैन I0 मा I0 त 0 आउँदो रहेछ हैन? अनि तल अघि होइन I0 नै थियो त्यहाँ। एकछिन ल म हैन हेर्छु। सर I0 मै लाइन गराएको थियो सरले ठिक I0 को 1 हाल्नु भएको थियो। अब अगाडि चाहिँ के गर्नु भएको थियो? हाजिरीको लिंक मैले पठाएको छैन नि हैन? छैन ल सर। पठाएँ है मैले। ल हाजिरीको लिंक पठाएँ, अब हेर्दै गरौँला न, त्यहाँ थाहा भइहाल्छ। यो यसरी हामीले जाँदाखेरि यो सक्सिडिङ हुँदै घट्दै जाँदा रिडक्सन रुल हो क्या यो। अब यो I मा चाहिँ कहाँ सिदिन्छ भन्दाखेरि I मा चाहिँ 2 को पावर m 2 को पावर m minus 3 हुँदाखेरि भनेपछि 2 को पावर 3 I0 नै रहन्छ। I0 को भ्यालु चाहिँ हामीले 1 राख्यौं हैन यहाँ। हजुर सर। I0 भनेपछि यो लास्टमा टुङ्गिने के हो भन्ने कुरा खोज्नु पर्यो हैन। लास्टमा टुङ्गिने के हो त भन्दाखेरि I1 मा टुङ्गिँदाखेरि फर्स्ट टर्म भनेको 1/2m भयो। 1/2m 2m स्क्वायर 2m क्यूब I0 हैन I1 चाहिँ हुन्छ होला हौ सर लास्टमा। I1 मा सिद्धियो भने त 2 को पावर 1/2 आउँछ नि फेरि I1 को भ्यालु 2 को पावर m plus 1 आउँछ होला फेरि। सुरुमा हाम्रो 1 नै छ कि छैन 2 छ फेरि। पर्ख है त। I0 हुँदाखेरि त I1 नै हो। I0 हुँदा त 1/0 भएर त फेरि इन्फिनिटी पनि आउन सक्ने रहेछ है। I0 मै टुङ्गिने रहेछ। I1 मै टुङ्गिने रहेछ। सफिक्स I मा घटेको सफिक्स हेरौँ ल एकचोटि माथिबाट। हाम्रो रिडक्सन माथि एकचोटि जाउँ है, पर्ख है। हाम्रो टाइम छ 3 मिनेट टाइम पनि छ। रिडक्सन यहाँ हेर है। भनेपछि एउटा सफिक्स उता परतिर जान्छ 1/2 into m I0 भनेपछि I1 को भ्यालु कति आउँदो रहेछ भने I1 को भ्यालु 1/2 आउँछ।
I1 को भ्यालु 1/2 आउँछ भने चाहिँ I को सफिक्स एउटा स्टेप छिटो घट्दो रहेछ त्यही देखियो हैन अब यहाँ पुगेको छ हाम्रो यहाँनेरि यहाँ हामी कहाँ छौं भन्दाखेरि अलिकति मास्तिर यहाँनेरि हेर्ने त अर्को फेरि के आयो ल यहाँ हेर्ने यहाँनेरि 2 को पावर के भयो त बढ्दै गयो 2 को पावर 1 थियो m - 1 भन्दाखेरि I को सर I m - m - 1 हुन्छ होला सर त्यहाँ पनि I मा अनि I1 नै हुन्छ किनभने सर त्यहाँ फर्स्ट स्टेपमा I0 भयो नि त सर म यहाँ I1 हुन्छ ठीक भन्यो हो त्यसो त यहाँ I1 नै हुँदो रहेछ I1 नै हुन्छ I1 हुँदो रहेछ किनभने फर्स्ट स्टेपमा I0 भएको छ नि त अब I1 को भ्यालु राख्नु पर्यो ठिकै भन्यो अनि चाहिँ I1 को भ्यालु कति हुने भयो यहाँ I1 को भ्यालु 1/2 1/2 राख्नु भयो अब 1/2 ले चाहिँ के गराइदियो भन्दाखेरि 2 को पावर m + 1 फेरि बढायो क्यार हैन 1/2 2 को पावर फेरि बढ्यो नि त लास्ट टर्ममा गएर अलिकति गडबड भयो क्या 2 को पावर m मा 1/2 पनि आयो भन्दा 2 को पावर m + 1 भयो त्यसो त सुरुको टर्म त 1 हुने भयो नि त त्यसो गरेर I को 0 लास्टको टर्म के हुँदो रहेछ त यो हेरौँ है त लास्टको टर्म IM 2 भनेपछि m0 0 राख्दाखेरि हो र छ 0 राख्दाखेरि m को भ्यालु 0 राख्दाखेरि त ठिक्क 1/2 नै आउँदो रहेछ नि त हो र छ 2 को पावर m + 1 मिलो 2 को पावर m + 1 मै हुँदो रहेछ यो अगाडि 2 को पावर m + 1 अनि m अनि m + 1 अनि m अनि मात्रै m - 1 हुँदो रहेछ क्या यहाँ अलिकति बिग्रेछ यो भोलि सच्याउँला ल यसलाई लास्टमा हुन्छ ल हाजिरी गर्यौ